सुखिना भवन्तु। श्रावण महिनामा यी तीन चीज गाईलाई बिर्सेर पनि नखुवाउनु होला। बहुतै महत्त्वपूर्ण विषयवस्तु तपाईका लागि लिएर आएको छु। श्रावणको महिना भगवान शंकरको प्रिय महिना, यो महिनामा गाईलाई यी तीन चीज खुवाउनु भनेको अति नै नराम्रो हुन्छ। आजको महत्त्वपूर्ण विषयमा तपाईलाई हार्दिक स्वागत छ। सकेसम्म कुनै पनि महिनामा यस्तो गल्ती नगर्नु होला, तर श्रावण महिनामा त झन् तपाईले भुलेर बिर्सेर पनि गर्न हुँदैन। यी तीन चीज गाईलाई खुवाउनु हुँदैन। यस्तो गर्नाले तपाईको घरमा गरिबी आउँछ। माता लक्ष्मीले तपाईको साथ र हात सधैँका लागि छोडिदिन्छ। यो कुरा सचेत रहन तपाईलाई म अपील गर्छु। कृपया हिन्दू धर्म शास्त्र अनुसार गाईको सेवा निस्वार्थ भावले जसले गर्छ त्यसको घरमा माता लक्ष्मीको अनुकम्पा सदैव परिरहन्छ। माता लक्ष्मीको सुभाषी सधैँभरि मिलिरहन्छ। किन भन्दा गाईमा 33 कोटी देवी देवताको निवास रहने गर्छ। युगौँ युगबाट चलिआएको कुरा, पहिलो रोटीलाई गाईलाई खुवाउने चलन छ। तपाईको भान्सामा पाकेको पहिलो रोटी गाईलाई खुवाउनाले अत्यन्तै ठूलो पुण्य प्राप्त हुन्छ, अत्यन्तै शुभ फल मिल्छ भनेर भनिएको छ। मात्र एक रोटी गाईलाई खुवाउनाले, तपाईको भान्सामा पाकेको पहिलो रोटी मात्र गाईलाई खुवाउनाले तपाईका सारा मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। कति मित्रहरू लेख्नुहुन्छ, एक हप्ता जति गाईलाई रोटी खुवायो, मैले 7-8 दिनसम्म गाईलाई रोटी खुवाएँ, केही मिलेन भन्नु। तपाईँ व्यापार गर्नुहोस्, त्यो व्यापारबाट तपाईँलाई लाभ लिनका लागि पनि तपाईँले व्यापार सुरु गरेको 6 महिना वर्ष दिन लाग्छ कि लाग्दैन? सेवा गरेको फल तपाईँलाई अहिलेको अहिल्यै चाहिन्छ। घरमा सुख शान्ति समृद्धि भित्रिनका लागि तपाईँको सोचमा परिवर्तन आउनु पर्यो। भगवान् प्रति सच्चा निष्ठता जागृत हुनु पर्यो, प्रादुर्भाव हुनु। गौ माताको सेवा सच्चा हृदयले सच्चा भावले गर्न सक्नु पर्यो। 33 कोटी देवी देवताको वास हुने भएकाले गौ माताको सेवा सर्वश्रेष्ठ सेवा मानिन्छ। मेरो प्यारे मित्र, हजारौं पाप गौ माताको सेवाबाट काटिन्छ भनेको छ। गाईलाई सनातन धर्ममा लक्ष्मी स्वरूपा मानिन्छ त्यस कारणले भनेको छ। जुन घरमा वा जुन घरका व्यक्तिले निस्वार्थ भावले गाईको सेवा गरिन्छ गर्छन् त्यो घरमा लक्ष्मीको कृपा सधैव बनिरहन्छ। र जुन घरका सदस्यले गाईको सेवा गर्दैनन्, गाईलाई अपमान गर्छन्, त्यस्ता व्यक्तिको घरमा 81 विघ्न बाधाहरू आइपर्छन्। त्यस कारण सकेसम्म गाईको सेवा गर्न नबिर्सनुहोस्। गाईलाई रोटी खुवाउनुहोस्, गाईलाई भोजन खुवाउनुहोस्। सक्नुहुन्न भने पनि कृपया अपमान नगर्नुहोस्, अनाहकमा दुःख दिने काम नगर्नुहोस्। अब तपाईँ सहरमा बस्नुहुन्छ भने त त्यहाँ गाई पाल्नु तपाईँको लागि गाह्रो कुरा हो, तर सहरमा पनि गाईलाई रोटी खुवाउने मानिस प्रशस्तै भेटिन्छ। सडकमा भोक भोकै कागज चपाउँदै हिँडेका गाईहरू हुन्छन्, ती भोका पेटहरू भर्ने कोसिस गर्नुहोस् मेरो प्यारे मित्र। दैनिक खुवाउन नसक्नेले महिनामा एकपटक 30 रोटी एकैचोटि बनाएर गौशालामा गएर खुवाउनुहोस्, अथवा गाईलाई खुवाउनुहोस्, गौशालामा भएका गाईहरूलाई खुवाउनुहोस्। तपाईँले दैनिक गाईलाई खुवाउन सक्नुहुन्न भने महिनामा एकपटक 30 रोटी लगेर एकैपटक खुवाउनुहोस्, बरु यति गर्नुहोस्। यसले पनि तपाईँलाई फल प्राप्त हुन्छ, आशीर्वाद प्राप्त हुन्छ। अब दैनिक खुवाउन तपाईँलाई सम्भव छ भने त तपाईँले झन् राम्रो भइ नै हाल्यो, होइन? गौ मातालाई तपाईँले यी कुराहरू गर्नुहोस् भन्दै गर्दा तपाईँले गर्न नहुने 3 कुराहरू के हुन् त यो कुरा पनि जान्न जरुरी छ। तपाईँले दैनिक गाईको सेवा गर्नुहुन्छ, दैनिक गाईलाई रोटी खुवाउनुहुन्छ, दैनिक गाईलाई भोजन गराउनुहुन्छ भने, या कहिलेकाहीँ गर्नुहुन्छ, कहिलेकाहीँ गराउनुहुन्छ गाईलाई भोजन भने पनि तपाईँले बिर्सेर पनि यी चिजहरू नखुवाउनु होला, नखुवाउँदा नै उत्तम हुन्छ। अझ यो श्रावण महिनामा त तपाईँले यस्तो गल्ती कृपया नगर्नु होला मेरो प्यारे मित्र। गाईलाई गुरु ग्रहसँग पनि जोडिएको छ, बृहस्पति ग्रहसँग जोडिएको हुनाले बिहिबारका दिन गाईलाई रोटीमा एक चिम्टी बेसार मिसाएर खुवाउनाले तपाईँलाई सुख शान्ति धन ऐश्वर्य बढ्दै बढ्दै जान्छ।
दुष्ट ग्रह पनि शान्त हुँदैछ। जुन ग्रहले तपाईलाई दुःख दिँदैछ त्यो दुःख दिने ग्रह पनि शान्त भएर रहन्छ। यदि तपाईं मानसिक रूपले तनावमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने तपाईले रोटीमा थोरै गुड राखेर शक्कर राखेर खुवाउनाले तपाईको मानसिक तनाव बिस्तारै समाप्त हुँदै जान्छ। डेली तपाईले गाईलाई रोटीमा शक्कर मिसाएर खुवाउने गर्नुहोस् र तपाईलाई सकारात्मक ऊर्जा पनि प्राप्त हुन्छ। जानु अब नखुवाउने कस्ता कुराहरू त तपाईँको धैर्यताको अब घडी समाप्त भएको छ। धैर्यताको कुन कुन तिन चिज नखुवाउने त नम्बर एक, सकेसम्म सधैँभरि नत्र श्रावण महिनामा गाईलाई बासी रोटी बेचेर पनि नखुवाउनुहोस्। अघिल्लो दिन बनाएको रोटी त्यो दिन गाई भेटिएन भनेर अर्को दिन खुवाउने काम बिर्सेर पनि नगर्नुहोस्। यस्तो बासी रोटी गौ मातालाई खुवाउनु भनेको अपमान हो, त्यसैले बासी रोटी गाईलाई नखुवाउनुहोस् मेरो प्यारो मित्र। एउटा कुरा, 33 कोटी देवी देवताको निवास रहन्छ गाईमा, त्यसकारण तपाईँले खान नमिल्ने रोटी गाईलाई नखुवाउनुहोस्। नम्बर दुई, सडे गलेका चिज अथवा जुठो पारेका फलफुलका बोक्रा पनि गाईलाई नखुवाउनुहोस् भनिन्छ। यो कुरा भन्दै गर्दा तपाईँलाई अचम्म लाग्छ, गाउँघरमा कस्तो चलन हुन्छ, तरकारी काटेका बोक्रा, फलफुलका बोक्रा होइन, यस्ता चिजहरू बनाएर मिसाएर कुँडो बनाएर खुवाउने चलन हुन्छ होइन, रहेको भात होइन त्यो लगेर जम्मा गरेर गाईलाई कुँडो बनाएर खुवाउने चलन हुन्छ। तर शास्त्रमा के भनेको छ भने गाई माता स्वरूप हुन्, लक्ष्मी स्वरूप हुन्, त्यसकारण जुठो त्यसमा पनि सडै गलेको चिज गाईलाई बिर्सेर पनि नखुवाउनुहोस् भनेको छ। यस्तो कामले घरमा एकदमै ठुलो समस्या हुने गर्छ। यदि तपाईँले यस्तो काम जुन सडै गलेका चिजहरू तपाईँले गाईलाई खुवाउनुहुन्छ भने तपाईँले आफ्नो बानी तुरुन्तै बदल्नुहोस्। एकदमै ठुलो अपमान मानिन्छ यो काम पनि। सडेका बिग्रेका चिज, तरकारी काट्नुभयो, तरकारी किरा परेको रहेछ, भित्र फतक्क गरेर कुहिएको रहेछ, त्यो चिज तपाईँले नखुवाउनुहोस् होइन। यस्तो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला। नम्बर तिन, पिपलको पात, गाईलाई मनपर्ने चिज हो पिपलको पात। तपाईँले विचार गर्नु भएको छैन छैन, पिपलको पात भेटायो भने गाईले कसरी मजाले चपाई चपाई खान्छ। तर तपाईँले पिपलको पातको घाँस खुवाउन सक्नुहुन्छ, तर पिपलको हाँगा आफै भाँचेर कहिल्यै पनि नखुवाउनुहोला। अर्को महत्त्वपूर्ण कुरा, सकेसम्म पिपलको पात भाँचेर खुवाउने परिस्थिति नआओस्, काटेर खुवाउने परिस्थिति नआओस्। तपाईँले सबभन्दा पहिला त के बुझ्नु पर्यो भने सकेसम्म पिपलको संरक्षण गर्ने हो, पिपलको जगेर्ना गर्ने हो। गाईले सकेसम्म पिपल नखाओस्, गाई वस्तुले नखाउन्, पहिलो कुरा त। पिपलको घाँस खुब मन पराउँछ गाईले भनेर पिपलको फेदमा लगेर पिपलको डाली झालेर झारेर घाँस झारेर कहिले पनि नखुवाउनुहोस्। यसलाई बहुत ठुलो पाप मानिन्छ। तर यो कुरालाई तपाईँले कसरी बुझ्न पर्यो त भन्दा, जुठो बचेको माछा मासु मिसिएको गाईलाई बिर्सेर पनि खुवाउनु भएन एउटा कुरा होइन, पिपलको पात काटेर लगेर गाईलाई खुवाउनु भएन होइन, र गाईले यस्तो दिँदाखेरि खाला, तर यसलाई महापापको खित्तामा राखिएको छ शास्त्रमा। गाईलाई दुध पनि बिर्सेर पनि नखुवाउनु होला भनेको छ अर्को कुरा। तर तपाईँ पिपलको पातमा अझै क्लियर हुनु भएन भने पिपलको पात काटेर भाँचेर कहिले पनि पिपलको फेदमा गाईलाई लगेर अथवा पिपलको घाँस कतैबाट ल्याएर कहिले पनि गाईलाई नखुवाउनुहोस्। एकदमै महत्त्वपूर्ण। र अर्को कुरा, तपाईँको घरमा माछा मासु पाक्यो, माछा मासु मिसियो गाईलाई खुवाउने भाँडोमा, खान्छ क्यारे भनेर लगेर कृपया नखुवाउनुहोस्। यो बहुत ठुलो अपराध मानिन्छ। यस्ता चिजबाट सकेसम्म सधैँका लागि बस्नुहोस्। सक्नुहुन्न भने श्रावण महिनामा त बिर्सेर पनि यस्तो गल्ती तपाईँले नगर्नुहोला मेरो प्यारे मित्र। श्रावण महिना हरियो महिना मात्र होइन, श्रावण महिना पवित्र महिना पनि हो। श्रावण महिना व्रत भगवान शङ्करको व्रत बस्ने महिना मात्र होइन मेरो प्यारे मित्र, भगवान शङ्करको अति प्रिय महिना पनि हो।
त्यस कारण यी कुरा तपाईँले ख्याल राख्नुहोला। ओम नमः शिवाय।